सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ तराईमा बढेको गर्मी सम्बन्धी प्रसङ्गबाट। विगत केही दिनदेखि बढिरहेको गर्मीका कारण जनकपुर धाम सहित तराईको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। लामो खडेरीका कारण पानी पर्न नसक्दा गर्मी बढ्नुको साथै जमिन तातेको छ। पानीको मुहानसँग सुक्दा र जमिन तातो हुँदा दिउँसो घाममा मानिसहरूलाई घर बाहिर निस्किन समस्या हुन थालेको छ। तापक्रम बढ्नुको साथै चल्ने तातो हावा, हुरी, धुलोका कारण जनजीवन अत्यन्त कष्टकर बन्नुको साथै ग्रामीण बस्तीहरूमा आगलागीको जोखिम समेत बढेको छ। गर्मीका कारण बजार क्षेत्रमा सर्वसाधारणहरूको चहल पहल समेत कम देखिन थालेको छ भने अस्पताल परिसरभित्र बिरामीहरूको सङ्ख्या ह्वात्तै बढेको छ। गर्मीका कारण अस्पतालमा बढी वृद्ध र बालबालिका आउने गरेको प्रादेशिक अस्पतालले जनाएको छ। गर्मीले गर्दा बढी झालापखाला, ज्वरो, टाइफाइड जस्ता बिरामीहरू अस्पतालमा आउने गरेको डाक्टर राम विनय राउतले बताउनुभयो। उहाँले गर्मी महिनामा खाना फोहर हुँदा, पसिना आउँदा यस्ता रोग लाग्ने गरेको बताउनुभयो। एकासी मौसम परिवर्तन भई तापक्रम बढ्दा चापाकलहरू सुकिसकेका छन्। जनकपुर धाममा पर्यटकीय स्थल रहेकोले स्थानीय निकायलाई ठाउँ-ठाउँमा पानी पण्डाल तथा व्यवस्था गर्न स्थानीय सुशील कर्णले आग्रह गर्नुभयो। लामो समयदेखि पानी नपरेका कारण गर्मी बढ्दै गएको मौसम विभागको भनाइ छ। जेठ महिनाको दोस्रो सातामै गर्मीको पारो 40 डिग्री भन्दा माथि गइसकेकोले आगामी दिनमा तापक्रम अझ बढ्न सक्ने सम्भावना छ। अहिले बाहिर निस्किँदा छाता प्रयोग गर्नुपर्ने, चिसो पानी प्रशस्त पिउनुपर्ने र चिसो फलफुल, मेवा, उखु, तरबुज, काँक्रो आदिको सेवन अत्याधिक गर्न चिकित्सकहरूले सल्लाह दिएका छन्। अत्याधिक गर्मीले गर्दा कक्षा कोठामा विद्यार्थीलाई पठन पाठनमा समस्या भएको छ। समय समयमा विद्युत सेवा अवरुद्ध हुँदा पनि विद्यार्थीमा झनै समस्या देखिएको छ। गर्मीका कारण नानी बाबुलाई विद्यालय पुर्याउन र ल्याउन समस्या गर्नु परेको अभिभावकहरू बताउँछन्। सगरमाथा आरोहणमा गएका जनकपुर धामका रञ्जित कुमार शाह सम्पर्कविहीन भएका छन्। केही दिन पहिला सगरमाथा आरोहणमा गएका रञ्जित 8700 मिटर सफल आरोहण गरिसकेपछि GPS ट्र्याकर अफ हुँदा सम्पर्कमा नआएको उनका दाइ वैद्यनाथ शाहले बताउनुभयो। क्याम्प 4 भन्दा केही माथिबाट उनी सम्पर्कविहीन भएका हुन्। रञ्जितको अवस्था बारेमा खोजबिन गरिदिन परिवारजनले सम्बन्धित पक्षसँग आग्रह गरेका छन्। रञ्जितका दाइ वैद्यनाथ 2 दिनदेखि काठमाडौँमा छन्। रञ्जित यसअघि 2076 सालमा जनकपुरबाट साइकलमा यात्रा गरी 19 दिनमा एभरेस्ट बेस क्याम्प पुगेका थिए। धनुषा प्रहरीले चोरलाई समात्ने अभियान अन्तर्गत थप 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै विभिन्न चोरीको घटनामा पक्राउ परेका 13 जनालाई सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा 16 वर्षदेखि 30 वर्षसम्मका युवक छन्। प्रहरीले बजारमा सिक्री तान्ने, साइकल चोरी गरेको, मोटरसाइकल चोरी, मोटर चोरी, रड लगायतको चोरीको घटनामा एक युवती सहित 13 जनालाई सार्वजनिक गरेको हो। प्रहरी उपरीक्षक विश्वराज खड्काले धनुषा प्रहरीले चोरलाई समात्न सञ्चालन गरेको अभियान अन्तर्गत यिनीहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले पक्राउ परेकाहरूमध्ये अधिकांशलाई चोरी गर्दै गर्दा अवस्थामा नियन्त्रण लिएको जानकारी दिनुभयो। र 16वटा बाइक, अहिले हामीले 16वटा बाइक पनि नियन्त्रण ल्यायौँ र 10,000 नगद, सुनको टप र कङ्गन 2टा कङ्गन ल्याएको छौँ। यसमा चाहिँ नि सिक्री तान्नेदेखि लिएर सुन चोरी, मोटरसाइकल चोरी, साइकल चोरी लगायतका चाहिँ नि युवा केटाहरू चाहिँ हुनुहुन्छ। अहिले अस्ति बजार एरियामा अलिकति चोरी थियो भने अहिले अलिकति बजारभन्दा बाहिरतिर गएर चाहिँ चोरीमा अलिकति मान्छेहरू चाहिँ नि गरिरहेछ र यसमा हामीले चाहिँ नि विशेष गरी फोकस एउटा राति 12 बजीको अहिले जो 25 जनाको टोली छ, इन्सपेक्टर साहबको कमानमा खटेको टोली, त्यो टोलीले एक्टिभली काम गरेको छ। यो एक्टिभली गरेको कामको परिणाम अस्ति 26 जना र यो अहिलेको 13 जना यो हो। त्यसैले गर्दाखेरि हामी एकदम सक्रियपूर्वक र जनतालाई अब हामीले केही न केही गरेर देखाछौँ भन्ने किसिमको यो प्रस्तुति पनि हो। त्यस कारणले अब हामीले मन्दिरलाई विशेष गरी यो चोरी हुने, सिक्री लुट्नेलाई पनि चोर्दै यो हामीले चोर्दै चाहिँ समातेको हो र
मोटरसाइकल चोरीका हकमा 2-3 जना मोटरसाइकल 3-4 जना मोटरसाइकल चोरहरूबाट फेरि उनीहरूलाई खुलाएर घरमा चाहिँ नि लुकाइ छिपाइ राखेको अवस्थामा एउटा चोरी आयो भने दुईटा अरू पनि एक्स्ट्रा ल्याएको छ। त्यस्तै साइकल चोर पनि पटके चोरहरू अहिले फेला परेको छ। यो रड चोर्ने सामान्य हो, यसलाई चाहिँ घन्टी चोर रड चोर पनि यसमा समावेश गरेका छौँ। तर सामान्य भए पनि घरमा एक्लै दुईको भाग गरेर यसले अन्य चाहिने सामानहरू पनि चोर्न सक्ने भने यसलाई पनि अहिले हामीले यसमा तपाईँको समस्या। प्रहरी उपरीक्षक खड्काका अनुसार चालू आर्थिक वर्षको हालसम्ममा 79वटा चोरीको मुद्दा र 339वटा अभद्र व्यवहारका मुद्दा चलाइएको बताउनुभयो। चोरीको घटनामा पक्राउ परे पनि पीडितले जाहेरी नदिएपछि उनीहरूमाथि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाउँदै आएको छ। यस मुद्दामा हालसम्म 408 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। धनुषा प्रहरीले यसअघि विभिन्न स्थानबाट चोरीको आरोपमा पक्राउ परेका 27 जनालाई सार्वजनिक गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रको सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल छापाखाना तथा सञ्चार सम्बद्ध श्रमिक संघको आयोजनामा काठमाडौँमा भएको आजको राजनीति अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले कांग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनुभयो। उहाँले कांग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउनु आवश्यक रहेको बताउनुभयो। उहाँले कांग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरू बीच दुई गुट मात्र बनाउनु पर्ने भन्दै विगतमा जो कोही दाईहरूको साथ छोड्न आग्रह गर्नुभयो। महामन्त्री थापाले नागरिकहरू कुशासन, भ्रष्टाचार र बेथितिका कुराहरूबाट आजिद रहेको उल्लेख गर्दै कांग्रेसले यी तीन कुरालाई हटाउँछ भन्ने विश्वास दिलाउन सक्नुपर्ने बताउनुभयो। तर यस्तो किन भइरहेको छ सोध्न चाहन्छु। मैले सट्टै हेर्दै गर्दा एउटा कुरा त के भन्न सक्छु भने एकदमै धेरै पार्टीको साथीहरूलाई निराश बनाएको कुरा भनेको नेपाली कांग्रेस पार्टी, अजयजीले पनि चर्चा गर्नुभयो, हेर्दा सामान्य कुरा लाग्छ। नेपाली कांग्रेस पार्टी जसले वर्षौंदेखि आफ्ना केही कुरा निर्वाचन जितिन्छ, हारिन्छ, जेसुकै हो, दुईटा कम्युनिस्ट पार्टी मिल्यो लडियो, त्यो माओवादीलाई हामी आफैले निर्वाचनको राजनीतिमा लिएर आइयो। हामी सरकारमा थियौँ। मलाई अहिले पनि थाहा छ गिरिजाप्रसाद कोइरालालाई भेट्दै गर्दा भनेको म 100वटा भन्दा बढी निर्वाचन क्षेत्रमा पुगेर आएको थिएँ। केटी थिएँ तर धेरै ठाउँमा गएर आएको थिएँ। मैले गिरिजालाई भेटेर भने गिरिजाऊ बाहिर त मैले के बुझ्नुभएको थाहा छैन, तर यो पटक चुनाव हारिँदैछ भनेर भन्दै गर्दाखेरि मलाई अहिले पनि याद छ बालुवाटारमा मलाई उहाँले तिमीलाई भन्दा बढी त मलाई थाहा होला नि, म त पार्टी सभापति पनि छु, प्रधानमन्त्री पनि छु, चुनाव हारिन्छ तर राजनीति जितिन्छ। कांग्रेसले यो बेलामा माओवादीलाई चुनावको राजनीतिमा लिएर आउने हारिन्छ भनेर भनेको सम्झन्छु। कांग्रेस भनेको चुनाव हारिन्छ तर प्रिन्सिपलमा कम्प्रोमाइज गर्दैन, हामी आफ्नो सिद्धान्तमा निष्ठामा हामी आस्थामा कुनै सम्झौता गर्दैनौँ भनेर भनेको पार्टी। दुईटा कम्युनिस्ट पार्टी मिल्ला कि मधेसका पार्टी मिल्लान् कि फलाना मिल्ला कि भन्ने डरले जुन चुनाव अगाडि तालमेल गर्ने कुरा गऱ्यौँ, हामीले एकदमै धेरै विश्वास गुमाएको त्यहाँबाट सुरु भएको यो म यति कुरा भन्न सक्छु। त्यसपछि जहाँ गल्ती भएको छ त्यहीँबाट सच्याउने हो। त्यसैले म भनिरहेको जस्तो हेर्दा 84को चुनाव धेरै पछि छ, तर कांग्रेसले आज सङ्कल्प गर्न सक्नुपर्छ कि यो हामीले गल्ती गऱ्यौँ। त्यसैले योभन्दा अगाडिको यात्रामा चुनाव हारिन्छ, 2 पटक हारिएला, 3 पटक हारिएला, कुर्सीबाट झरेर चकटीमा बस्नु पर्ला, धुलो टकटकाउँला, बस्नुला, तर चुनाव अगाडि हारिएला। सबै पार्टी मिलेर एउटै पार्टी बनाएछन् भने पनि कांग्रेसले कोहीसँग पनि चुनाव अगाडि भोट साट्ने काम गर्दैन, कोहीसँग तालमेल गर्ने काम गर्दैन भन्यो भने सायद त्यसले अलिकति घाउमा मलम लगाउँछ भन्नुभयो। म सोध्न चाहन्छु साथीहरूलाई भनेदेखि भने म पनि पार्टीको नेतृत्वभित्र पर्छु, पार्टीको नेतृत्वभित्र पार्टीको साथीहरूको भनाइ त्यो आउँछ। अहिले पनि साथीहरूले सङ्केत गर्नुभएको छ कतिपय कुराहरूमा, तपाईँ पनि सँगसँगै आउँछ। किन आउँछ भनेदेखि भने पार्टी अप्ठ्यारोमा परेको छ। हेर्नुहोस्, पार्टी अप्ठ्यारोमा परेको बेलामा यो बेलामा तल गएर सोध्ने हो। सोध्दै गर्दाखेरि जे साथीहरूले भन्छ, तपाईँहरूले यो बेलामा साथी भनेको तल आम पार्टीका मानिसहरू हुन्। चुनाव भर्खर लडियो, चुनाव जितियो, चुनाव जितेको छ तर सबै साथी निराश छन्। 2084 सालसम्म काम गरेर साथीहरू, ल काम त गर्ने, काम गरेर के गर्ने त, काम गरेर फेरि चुनाव जित्ने। चुनाव जितिसकेपछि निराश भइराख्यो भने किन जित्ने? त्यसो भए दुःख गऱ्यो चुनाव जितेको भोलिपल्टबाट बर्बाद भयो, सकियो, केही पनि हुन्न, यो पनि भएन। यो उहाँले कांग्रेसले मानिसहरूलाई भविष्यप्रति आश्वस्त पार्न सके मात्रै नयाँ मानिसहरू पार्टीमा आउने बताउनुभयो। उहाँले कांग्रेसको पुनर्निर्माण सम्भव भएको उल्लेख गर्नुभयो।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकार भनेको संसदको सभामुख मात्र हुने बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउन संविधान विपरीत भएको बताउनुभयो। खनालले सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए विधेयक जीवित नहुने प्रश्न पार्नुभयो। उहाँले एउटा अधिवेशनमा विधेयक प्रमाणीकरण भएन भने जस्ताको त्यस्तै राष्ट्रपति समक्ष विधेयक जान नसक्ने प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री खनालले सरकारले कानुन मिचेर विधेयक प्रमाणीकरणका लागि पठाएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री खनालले टीकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको दिन आम माफी दिनु गलत भएको बताउनुभयो। उहाँले जिल्ला उच्च र सर्वोच्च अदालतले अपराधी करार गरी जेल सजाय सुनाएकाले राजनीति विषय हो भन्ने बनाएर उन्मुक्ति दिन गलत भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गर्दै देशमा गुण्डागर्दी सह्य नहुने चेतावनी दिनुभयो। उहाँले देशमा गुण्डागर्दी गर्दै हिँड्ने इच्छा पूरा नहुने दिने बताउनुभयो। उहाँले राजाका मान्छेहरूले आफू विरुद्ध नाराबाजी लगाएको प्रति आक्रोशित हुँदै राप्रपाको अध्यक्ष बनेर प्रतिस्पर्धामा आउन चुनौती दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 28 मे का दिन भारतको नयाँ संसद भवनको उद्घाटन गर्नुभयो र त्यो उद्घाटन गरिसकेपछि एउटा नक्सा पनि उद्घाटित भयो। त जुन मोरल नक्सामा हाम्रो देशका भूभागहरू समेत कथित अखण्ड भारतको त्यो मोरल नक्साभित्र परेको हामीले हेर्न विवश हुनु पर्यो। लुम्बिनी अनि कपिल वस्तु त्यो मोरल नक्साभित्र पारिएको छ। त्यति मात्र अरू धेरै चिजहरू पारिएको छ। यसले यो सिङ्गो दक्षिण एसिया क्षेत्रमा जहाँ 8वटा राष्ट्रहरू छन्, स्वतन्त्र राष्ट्रहरू, संयुक्त राष्ट्र सङ्घका सदस्यहरू छन्, ती प्रत्येक राष्ट्रहरूले प्रश्न उठाउने अवस्था बनेको छ। बर्मादेखि लिएर गान्धारसम्म, अफगानिस्तानसम्म त्यो प्रश्न उठ्ने स्थिति बनेको छ। यही बेलामा हाम्रो देशका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा हुनुहुन्छ। यी समस्याहरूको समाधानमा यो भ्रमण कति कामयाबी होला हामी यसै त भन्न सक्दैनौँ, तर हामी शुभकामना दिन चाहन्छौँ कि हाम्रो देशका यी राष्ट्रिय हितका प्रश्नहरूलाई दृढतापूर्वक अगाडि बढाइयोस्। हामी यो कुरा यो भ्रमण त्याउने समस्या खडा भएको छ र विदेशीहरूलाई पनि यो समस्या आउन सक्छ। क्या अलिकति पृष्ठभूमि हेर्न जरुरी छ। गणतन्त्रलाई र विभिन्न किसिममा यसको निम्ति लड्ने नेताहरूलाई बदनाम गर्ने एउटा अभियान पनि सुरु भएको छ र उनीहरूका विभिन्न कार्यक्रमहरूलाई बिथोल्ने यो प्रकारका क्रियाकलापहरू पनि गर्न थालेका छन्। आजको कार्यक्रममा नि म आउँदाखेरि सोच्दै थिएँ कतै यहाँ मण्डलले गुण्डाहरू त प्रवेश गर्ने होइन, म सोच्दै थिएँ। हिजो मात्रै म एउटा कार्यक्रममा गएँ जहाँ वामपन्थी नेताहरू भेला हुने भनेर भनेको थियो। अब जाँदाखेरि कार्यक्रमको रूप त अलि भिन्नै रहेछ, त्यसलाई अलि भिन्नै ढङ्गले सञ्चालन पनि गर्ने पनि कोसिस गरियो। जुन कुरासँग म सहमत छैन, पार्टीहरूका विरुद्ध, नेताहरूका विरुद्ध, संगठन स्वतन्त्रताका निम्ति लड्नेहरूका विरुद्ध त्यति बेलाका मण्डलीहरू जसरी चाहिँ आक्रमण गरेर जान्थे तिनै मण्डलीहरू अहिले बिउताउन कोसिस गरिएको छ। हिजोको भूतपूर्व राजा ज्ञानेन्द्र, अहिलेको ज्ञानेन्द्र शाहलाई मैले केही दिन अगाडि भनेको थिएँ। विभिन्न क्षेत्रमा गएर चाहिँ अनेक खालका जो गतिविधि उनले गर्दैछन्, राजनैतिक ढङ्गका गतिविधिहरू, यी राजनैतिक गतिविधिहरू यस प्रकारले गरेर समाजमा भाँड भैलो मचाउन कोसिस गर्नुभन्दा तपाईँले चाहिँ यो राप्रपा भन्ने पार्टी छ त्यसैको अध्यक्ष भएर आए पनि हुन्छ, या अर्को कुनै पार्टी खोल्छौ भने त्यो पार्टी खोलेर आए पनि हुन्छ। हामी बहुदलीय व्यवस्था हो यो, तपाईँसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। केमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ? हामी प्रतिस्पर्धा गर्न तयार छौँ, तर गुण्डागर्दी गर्ने काम बन्द गर। बन्द गर्दैनौ भने तिम्रा कुनै पनि कार्यक्रमहरू हामी देशव्यापी रूपमा एउटा पनि कार्यक्रम हुन दिँदैन।
पूर्व प्रधानमन्त्री खनालले सर्प पालन प्रकरणमा आफ्नो कुनै अनियमितता भेटे आफू सजाय भोग्न तयार रहेको र कुनै पनि भ्रष्टाचारका मुद्दामा आफूबाट अनुसन्धान सुरु गर्न आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहीबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै उहाँले ठेक्का समयभित्र काम सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले अहिले ठेक्का प्राप्त समयको हिसाबले काम कम भएको बताउनुभयो। सभामुख घिमिरेले अबका दिनमा कामले गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विगतका प्रतिकूलतालाई अनुकूलतामा बदलेर तोकिएका समयभित्र काम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले वर्तमान अवस्थामा देशको अर्थतन्त्र सन्तोषजनक नरहे पनि संसद भवन निर्माणका कार्यका लागि सरकारले भुक्तानी गर्न आनाकानी नगरेको बताउनुभयो। उहाँले सबै भुक्तानी समयमा नै दिइरहेकोले निर्माण पक्षले पनि सरकारको आवश्यकतालाई बुझेर निर्माण कार्य समयमा नै सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालय र ठेकेदार कम्पनीले एकले अर्कालाई दोष लगाउनु भन्दा आफ्नो काम सम्पन्न गर्ने कुरामा बढी जोड हुनुपर्ने बताउनुभयो। समयभित्र हामीले तय भएको चिजहरू टाइममा बनाउन सक्छौँ, बनाउँ त्यो स्किल हामी नेपालीहरूको ठेकेदारहरूको हुन सकोस्, यो सबैको दायित्व हो। तर सबभन्दा ठुलो च्यालेन्ज के हो आज भन्नुहुन्छ भने देशको अर्थतन्त्र त्यति गतिको छैन। यस्तो बेलामा कतिपय ठाउँमा काम भएको ठाउँमा पेमेन्ट गर्न नसकेर ठेकेदारहरू अप्ठ्यारोमा फसेको अप्ठ्यारो कुराहरू प्रशस्तै छ। हामी त किन तलैदेखि नै थाहा पाएर भोगेरै आएका मान्छेहरू छौँ। यसको बावजुद पनि यहाँ राम्रो कुरा भनेको तपाईँहरूलाई पेमेन्ट गर्ने आधार सरकारले राखेको छ। अब यहाँ संसदको कुरा गरिँदाखेरि संसदका कर्मचारीहरूले बिहानदेखि खट्दाखेरि खाजा खान नपाएको बारेमै आज हामी दिउँसोभरि छलफलमा छौँ। अब के गर्दै छलफल गर्छौँ किन भन्दा उसको स्थिति त्यस्तो छ। तर कर्मचारीहरूले त्यस्तो बिहोरेर भए पनि कमसेकम यहाँ काम कसरी चलाउने भन्ने हाम्रो सङ्कट छ, आर्थिक सङ्कट। तर अब यहाँ पेमेन्ट गर्नलाई सङ्कट रहेनछ। 6 महिनाको थप्ने अनि 63% अहिले बल्ल पुग्ने कि त यसलाई अब मैले यहाँ भन्नु त हुने होइन। अब हामी पर्यो छाड्ने छाड्न नसक्ने, बनाउनलाई बनाउन पनि नसक्ने। छाड्न भनेको त हामी त करिब भन्दा 50% मात्रै छ। अब निर्माणका काममा 50% छौँ। अझ मसिनभित्रको कामहरू त अझै टाइम लिने होला। 5वटा बिल्डिङ चाहिँ सिध्याएर चलाउँ, त्यहाँ लेबरहरू कता ल्याउने, सामान कता ल्याउने, के कता ल्याउने, सायद अब त्यस्तो कति व्यवहारिक हुन्छ थाहा छैन। तर अब स्पिड सभामुख घिमिरेले संसद भवन निर्माणको काम देशको साझा र आवश्यकताको विषय ठानेर निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच बिहीबार भेटवार्ता भएको छ। भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा दुवै देशका प्रधानमन्त्री बीच दुई देश बीचको आपसी हितका विषयमा कुराकानी भएको हो। प्रधानमन्त्री दाहाल 4 दिने भ्रमणका लागि बुधबार भारत जानुभएको हो। दुई देशका प्रधानमन्त्री बीचको भेटवार्तापछि उहाँहरूले पत्रकार सम्मेलन समेत गर्नुभएको छ। भारतीय समकक्षी मोदीसँग भेटवार्ता हुनुअघि प्रधानमन्त्री दाहाल बिहान महात्मा गान्धीको समाधि स्थलमा पुग्नु भएको थियो। महात्मा गान्धीको समाधि स्थलमा पुगेर प्रधानमन्त्री दाहालले पुष्पहार अर्पण गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारत बीच 7वटा सम्झौता भएका छन्। नेपाल भारतको प्रतिनिधिमण्डल स्तरीय वार्तापछि ती सम्झौता भएका हुन्। दुई देश बीचको क्रस बोर्डर डिजिटल पेमेन्ट, पारवहन सम्झौता, नवीकरण पेट्रोलियम पदार्थ लाइनलाई भारतको सिलिगुडीदेखि नेपालको झापासम्म निर्माण गर्ने लगायतका मुख्य सम्झौता भएका छन्। प्रतिनिधिमण्डल स्तरीय वार्तापछि प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदीद्वारा आयोजित संयुक्त पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। भारतीय प्रधानमन्त्री मोदीले भारत र नेपाल बीच दीर्घकालीन पावर ट्रेड एग्रिमेन्ट भएको बताउनुभयो। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र मोदीले गर्नुभएको संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेको बताउनुभयो।
भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री दाहाल र आफू दुई देशको सम्बन्धलाई अगाडि बढाउन महत्त्वपूर्ण निर्णय लिएको उल्लेख गर्नुभयो। त्यसैगरी मोदीले नेपाल र भारत बीच ट्रान्जिट एग्रिमेन्ट भएको भन्दै नेपाली जनताका लागि नयाँ रेल रुटको व्यवस्था गरिएको पनि बताउनुभयो। भारतका प्रधानमन्त्री मोदीले नेपालसँग सीमासहित सबै मुद्दाको समाधान गर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालसँग द्विपक्षीय भेटवार्तापछि पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री मोदीले उक्त कुरा बताउनु भएको हो। उत्पन्न किया गया है, इसमें नेपाल के लोगों के लिए नए रेल रूट्स के साथ साथ भारत के इनलैंड वाटरवेज की सुविधा का भी प्रावधान किया गया है। हमने नए रेल लिंक स्थापित कर फिजिकल कनेक्टिविटी को बढ़ाने का निर्णय लिया। साथ साथ भारतीय रेल संस्थानों में नेपाल के रेल कर्मियों को प्रशिक्षण प्रदान करने का भी निर्णय लिया गया है। नेपाल के सुदूर पश्चिमी क्षेत्र से कनेक्टिविटी को बढ़ावा देने के लिए सिरसा और झूलाघाट में 2 और पुल बनाए जाएंगे। क्रॉस बॉर्डर डिजिटल पेमेंट के लिए उसके माध्यम से फाइनेंशियल कनेक्टिविटी में उठाए गए कदमों का हम स्वागत करते हैं। इसका लाभ हजारों विद्यार्थी, लाखों टूरिस्ट और तीर्थयात्रियों के साथ साथ मेडिकल ट्रीटमेंट के लिए भारत आए मरीजों को भी मिलेगा। 3 आईसीपी के निर्माण से आर्थिक कनेक्टिविटी सुदृढ़ होगी। पिछले साल हमने पावर सेक्टर में सहयोग के लिए एक लैंडमार्क विजन डॉक्यूमेंट अपनाया था। इसको आगे बढ़ाते हुए आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। फुकोट, कर्णाली और लोअर अरुण हाइड्रो इलेक्ट्रिक परियोजनाओं पर हुए समझौते से विद्युत क्षेत्र में सहयोग को और बल मिला है। मोतीहारी अमलेखगंज पेट्रोलियम पाइपलाइन के सकारात्मक प्रभाव को देखते हुए इस पाइपलाइन को चितवन तक ले जाने का निर्णय लिया गया है। इसके अलावा सिलीगुड़ी से पूर्वी नेपाल में झापा तक एक और नई पाइपलाइन भी बनाई जाएगी। उहाँले दुई मुलुक मिलेर सीमासहित सबै मुद्दा समाधान गर्ने र भारत नेपालको धार्मिक र सांस्कृतिक सम्बन्ध धेरै पुरानो रहेको उल्लेख गर्दै अझ धेरै बलियो बनाउनु पर्ने बताउनुभयो। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले पनि सीमा समस्या समाधानका विषयमा बोल्दै प्रधानमन्त्री मोदी समक्ष सीमा समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्नका लागि अनुरोध गरेको बताउनुभयो। Integrated checkposts and dry ports are crucial for trade facilitation as well as for seamless cross-border movement of goods and people. Prime Minister Modi ji and I jointly inaugurated the ICP at Nepalganj Rupediha border and performed remote groundbreaking of the ICP at Bhairava Sunauli border. Similarly, we witnessed the exchange of the MOU on building of an integrated checkpost and dry port at Dodara Chandani. The revised Treaty of Transit was signed and exchanged today. We have also agreed to direct early convening of the Commerce Secretary level mechanism to initiate the process for review of the Treaty of Trade. The MOU between the NPCIL and NCHL signed today will ease the cross-border payments much needed by the business people, students, pilgrims and travelers of both Nepal and India. We just witnessed the groundbreaking of the phase 2 of Motihari Amlekhganj petroleum pipeline. We look forward to its early construction.
We have also reached an agreement for the extension of Motiari Amlekganj petroleum pipeline up to Chittagong and construction of a new cross-border petroleum pipeline from Siliguri to Jhapa on grant basis. Prime Minister Modi ji and I jointly flagged off the cargo rail service between Batnaha and Viratnagar, Nepal Custom Yards. The passenger rail service between Jayanagar to Kurtha has been extended to Bijalpura. I thank the Government of India for its generous assistance in constructing these railway links. We also held discussion on the early completion of the works in the remaining segment and sustained operation of these railways through training and capacity building of Nepali railway personnel. We discussed about Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high-altitude additional air entry route from Mahendranagar at an early date. We appreciate India's approval for near-border flight operation in the Gautam Buddha International Airport in Bhairava. Nepal, through publishing ILS procedure in the AIP to enhance safety and efficiency of the flight operation. भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिवा भोज दिनुभएको छ। प्रधानमन्त्री स्तरीय भेटवार्ता तथा द्विपक्षीय प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता र संयुक्त पत्रकार सम्मेलन लगत्तै भारतीय प्रधानमन्त्री मोदीले हैदराबाद हाउसको केदार हलमा दिवा भोजको आयोजना गर्नुभएको हो। भोजमा नेपाली प्रतिनिधिमण्डलका मन्त्रीगण र उच्च सरकारी अधिकारी र अन्य सदस्यहरूको सहभागिता थियो। अब आर्थिक समाचार। पछिल्लो समय जीवन बीमा कम्पनीहरूको व्यवसाय बढ्दै गएको देखिएको छ। चालू आर्थिक वर्षको 10 महिना अर्थात् वैशाख मसान्तसम्ममा बीमा कम्पनीहरूले 1 खर्ब रुपैयाँ भन्दा बढी बीमा शुल्क सङ्कलन गरेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार यस अवधिमा बीमा कम्पनीहरूले 1,38,83,357 बीमा लेख जारी गरी 1,14,10,97,00,000 रुपियाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। उक्त बीमा शुल्क गत चैत मसान्तसम्मको तुलनामा 8.95% बढी हो। जीवन बीमा कम्पनीहरूले चैत मसान्तसम्ममा 1,73,73,48,00,000 रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका थिए। यस अवधिमा कम्पनीहरूले 1,41,65,998 बीमा लेख जारी गरेका थिए। बीमा प्राधिकरणले जारी गरेको तथ्याङ्क अनुसार गत वैशाख मसान्तसम्ममा सबैभन्दा बढी नेपाल लाइफ इन्स्योरेन्सले बीमा शुल्क सङ्कलन गरेको छ। उक्त कम्पनीले यस अवधिमा 10,35,214 वटा बीमा लेख बिक्री गरी 29,35,32,00,000 रुपियाँ बीमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै यस अवधिमा राष्ट्रिय बीमा संस्थानले 7,58,05,00,000, नेसनल लाइफ इन्स्योरेन्सले 12,39,59,60,00,000, लाइफ इन्स्योरेन्स कर्पोरेसनले 14,18,85,00,000, मेट लाइफ इन्स्योरेन्सले 4,27,38,38,00,000 र एसियन लाइफ इन्स्योरेन्सले 5,68,68,00,000 रुपियाँ बीमा शुल्क सङ्कलन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले भारतको मणिपुरमा चलिरहेको जातीय हिंसा रोक्न तत्काल प्रभावकारी कदम चाल्न आग्रह गरेको छ। ह्युमन राइट्स वाचले विज्ञप्ति निकालेर जातीय समुदाय र सुरक्षा बलद्वारा भइरहेको हत्याको निष्पक्ष छानबिन गरी हिंसा रोक्न तत्काल प्रभावकारी कदम चाल्न आग्रह गरेको बीबीसी हिन्दीले जनाएको छ। विज्ञप्तिमा भारत सरकारले मणिपुरको मोइती र कुकी समुदाय बीचको केही हप्तादेखि भइरहेको हिंसामा अहिलेसम्म 70 जनाको ज्यान गइसकेको छ। 35,000 मानिस घरबार विहीन भएको र 1,700 भन्दा बढी घर भत्किएको उल्लेख छ। हिंसात्मक प्रदर्शन बढ्दै गएपछि मणिपुर सरकारले मे 3 देखि आजसम्मका लागि इन्टरनेट सेवामा प्रतिबन्ध लगाएको छ। मेती समुदायले अनुसूचित जनजातिको
को दर्जा दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका थिए। मैतीको मागमा त्यहाँका जनजातिहरू नागा र कुकीले विरोध गरेपछि जातीय द्वन्द्व चर्किएको हो। मणिपुरमा मेतीको जनसङ्ख्या 54% छ। उनीहरू धेरैजसो इम्फाल उपत्यकामा बस्छन्। 40% जनसङ्ख्या ओगेट्ने नागा र कुकी प्राय पहाडी जिल्लाहरूमा बस्छन्। दुई समुदाय बीचमा सरकारले बेमनस्तता बढाइदिएको उनीहरूको आरोप छ। झरबबाट कुकी समुदायलाई बढी क्षति पुगेको पनि भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारत र चीन बीच तनाव गहिरिँदै गएको छ। तनाव बढ्दै गएपछि दुवै देशले एकअर्काको पत्रकारलाई भिसा दिन रोक लगाएका छन्। अमेरिकी अखबार द वाल स्ट्रिट जर्नलमा प्रकाशित विवरण अनुसार दुवै देशका सरकारले एकअर्का देशमा पत्रकारको पहुँचलाई रोकेका हुन्। चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले भारतमा रहेका चिनिया पत्रकारहरूको संख्या 14बाट घटेर 1मा आएको र लामो समयदेखि आफ्नो देशका सञ्चारकर्मीले विभेदको सामना गर्नु परेको बताउनु भएको छ। यसै महिना भारतले 2 जना चिनिया पत्रकारको भिसा नवीकरण गर्न अस्वीकार गरेको थियो। त्यसमा चिनिया समाचार संस्था सिन्वा र चाइना सेन्ट्रल टेलिभिजनका 1 जना पत्रकार थिए। चीनले पनि भारतका 2 जना पत्रकारलाई प्रवेशाज्ञा नदिएको र अर्का 1 जनालाई उनले प्राप्त गरेको अनुमति फिर्ता लिएको बीबीसीले उल्लेख गरेको छ। सीमा विवादका कारण भारत र चीन बीच सन् 2020 यता तनाव छ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लब र हिमालयन शेर्पाले गोलरहित बराबरी खेलेका छन्। बिहिबार ललितपुर स्थित च्यासल मैदानमा बिहिबार फ्रेन्च र हिमालयनको गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलमा दुई टिमले गोल गर्ने अवसरलाई खेर फालेका थिए। बराबरीसँगै फ्रेन्चले 23 खेलमा 25 अङ्क जोडेको समान खेलको हिमालयनले 30 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्यो। पुलिसले जितमा मोसेस ग्यावह टिमले खेलेको 75औं मिनेटमा 1 मात्र निर्णायक गोल गरे। जितसँगै पुलिसले 23 खेलमा 34 अङ्क जोडेको छ। समान खेल खेलेको एनआरटीको 29 अङ्क छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।